नमस्कार यो हो समाचारमा स्वागत छ म कुलचन्द्र भिष्ट म रोजिना राउल सुरुमा अहिले सम्मका प्रमुख समाचार घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिदै हिहाल वफादारीताको प्रतीकका रूपमा कुकुर पूजा गरी आजदेखिदेखिदेखि नै सुरु यस वर्ष तिहारमा लोड सेडिङ नहुने ढुक्क भएर विद्युत उपभोग गर्न प्राधिकरणको आग्रह पटकाको प्रयोगमा प्रहरीको निगरानी काठमाडौँमा मात्रै दस हजार बढी सुरक्षाकर्मी परिचालन कङ्ग्रेसले विश्वास दिलाउँदा पनि प्रधानमन्त्री ओलीलाई सत्ताकैपिर जहाँ गयो त्यही नाराबाजी र आलोचनाले हैरान ओली हटाउन देशी विदेशी शक्ति लागेको सञ्चार मन्त्री गुरुङको दावी अमेरिकामा राष्ट्रपतिको निर्वाचन नजिकै जाँदा ट्रम्प र ह्यारिस आरोप प्रत्यारोप उत्कर्षमा ह्यारिसले जिते तेस्रो विश्वयुद्ध हुने ट्रम्पको आरोप ह्यारिस भन्छन् ट्रम्प डराए र सरकारबाट साथ नपाएको नेपाली महिला फुटबल टोलीको गुनासो तिहार लगत्तै जनही तिन लाख पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा पूर्वधार र खेलाडी विकासमा ध्यानै गएन अब समाचार विस्तारमा आज यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइएको छ यो वर्ष तिथि घटभट भएका कारण आजकै दिन नरक चतुर्दशी अर्थात् कुकुर तिहार र लगत्तै लक्ष्मी पूजा परेको हो एक रिपोर्ट सफा सुग्घर र लिपोत गरिएको घरमा लक्ष्मीले बास गर्छिन् भन्ने मान्यता अनुसार बिहिबार लक्ष्मी पूजा गरिएको छ बिहानैदेखि घर सफा सुगर र गाईको गोबर एवं रातो माटोले लिपोत गरी दिपावलीसहित लक्ष्मी भित्र्याउने प्रचलन नेपाली समाजमा रहिआएको छ साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मीलाई आह्वान गर्ने गरिन्छ पाइलै पिछे केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी घरका गर झ्याल ढोका झिलिमिली बनाई दीप मालिका समेत गरिन्छ त्यसै अनुरूप घरको झ्याल ढोका चोटा कोठा सङ्घार कौशी अटाली र भर्याङ सबै स्थानमा सरसफाई गरी औँसीको कालो रातलाई दीपावली सहित उज्यालोमा परिणत गरी श्रीका आराध्य देवीको स्तुति गर्दै लक्ष्मी भित्राइएको छ यो बाल्यपछि घरमा सुख शान्ति र समृद्धि छाउने जनविश्वास छ सामान्यतः दिउँसो गाईको पूजा र बेलुका लक्ष्मी पूजा पर्ने परम्परा रहे पनि यस वर्ष तिथि मिति घडबडका कारण कुकुर तिहारकै दिन देवी लक्ष्मीको पनि पूजा गरिएको हो चतुर्दशी तिथि अपरान्ह तिन बजेर चौध मिनटसम्म भएको र त्यस उपरान्त औँसी लाग्ने हुँदा दुवै एकै दिन परेको हो कार्तिक कृष्ण औंशीको रातलाई अत्यन्त अध्यारो रातका रूपमा लिन्छ यो अन्धकार रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य धनधान्य देवी एवं ऐश्वर्यकी प्रतीक माता लक्ष्मीको आह्वान गर्नाले आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले कुनै पनि किसिमको अन्धकारलाई हटाउनु पर्ने सन्देश दिएको छ त्रेतायुगमा भगवान श्री राम लक्ष्मण रा। र सीता चौध वर्ष वनवास पुरा गरेर घर फर्किँदा कार्तिक महिनाको कृष्ण पक्षको औषी थियो यो अध्यारो रातमा घर फर्किएका श्रीराम लक्ष्मण र सीताको स्वागतार्थ अयोध्यावासीले प्रत्येक पाइलामा पङ्क्तिबद्ध रूपमा दियो जलाएका थिए त्यही बेलादेखि दियो बाल्ने प्रचलन सुरु भएको पौराणिक कथन छ अर्कोतर्फ यसरी दियो बालेर घरलाई उज्यालो बनाइरहँदा माता लक्ष्मी प्रसन्न हुने घरमा सुख शान्ति र समृद्धि भित्र नै जानकारहरू बताउँछन् यो लक्ष्मी पूजाले चाहिँ बाहिरी उज्यालो मात्रै होइन भित्री दिपावली पनि गराउन सिकाउँछ मान्छेले भित्र फरमिक रूपमा आध्यात्मिक रूपमा पनि आफ्नो हृदयभित्र पनि त दिपावली गर्न पऱ्यो नि हृदयभित्र दिपावली गर्न सक्यौँ भनेदेखि त्यो सबैतिर सधैँ दिपावली हुन्छ तर हृदय चाहिँ अँध्यारो छ मन चाहिँ अँध्यारो छ त्यो बाहिरी लाइटले मात्रै फेरि धेरै लामो समय त्यसले एक रात त उज्यालो दिन्छ एक रात त आनन्द दिन्छ त्यसले सधैँ आनन्द र उज्यालो दिइरहन सक्दैन त्यस पहिला भित्र पनि बत्ती बाल्न यसले सिकाउँछ अध्यारोमा लक्ष्मीको वास नहुने मान्यता अनुसार घर घरमा दिपावली गर्ने प्रचलन पुरानै हो सुखरात्रि पनि भनिने लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको बास भए वर्षभरि आर्थिक सङ्कट नपर्ने जनविश्वास रहिआएको छ लक्ष्मी पूजा सकेपछि घर घरमा हर्षोल्लास देउसी भैलो खेल्ने परम्परा छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको एक सय सोह्रौँ जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ जन्म जयन्तीका अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय स्थित उहाँको पूर्णकत्कुशालिकमा माल्यार्पण गरिएको छ महाकवि देवकोटाको जन्म विक्रम सम्मत उन्नाइस सय सैसठी साल कार्तिक कृष्ण औसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो दस वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य खण्डकाव्य निबन्ध कथा नाटक उपन्यास गीत समालोचना र फुटकर कविता प्रकाशित छन् देवकोटाको जन्म जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य पद्य काव्य विभागले देवकोटा सङ्ग्रहालयमा कविता वाचन कार्यक्रमको आयोजना गरेको हो कार्यक्रममा कविहरूले मुलुकको राजनीतिक परिस्थितिका साथै विभिन्न प्रसङ्गका सार्थक कविता वाचन गरेका थिए नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्ड काव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका देवकोटाको दुई साल भदौ उन्तिस गते निधन भएको थियो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा सबैको ध्येय रहेको बताउनु भएको छ राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले आज प्रचण्ड निवास खुमार टरमा आयोजना गरेको देउसी भैलो कार्यक्रममा प्रचण्डले कलाकार पत्रकार सबैको ध्येय राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा रहेको बताउनु भएको हो प्रचण्डले राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि सबै एक हुनुपर्ने बताउनु भयो हार्दिक शुभकामना भन्न चाहन्छु तपाईँहरूले विचारको हिसाबले पनि भावनाको हिसाबले पनि संक्षिप्त भनीकै राम्रो प्रस्तुति यहाँ दिनुभयो त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ गायक गायिका भए पनि कलाकार भए पनि सञ्चारकर्मी भए पनि हामी सबैको ध्य नेपालको राष्ट्रिय एकतालाई अझबलियो बनाउने राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु अध्यक्ष प्रचण्डले आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको धारणा राख्नुभयो नेपाल प्रहरीले तिहारमा पटक्का भुइँचम्फा आतशबाजी जस्ता विस्फोटक पदार्थ नपट्काउन अनुरोध गरेको छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दानबहादुर कार्कीले यी सबै कार्य कानुनले वर्जित गरेकाले त्यस्ता गतिविधि नगर्न अनुरोध गर्नुभएको हो प्रहरीले हरेक वर्ष पटक्का जस्ता विस्फोटक पदार्थ नियन्त्रण अभियान सञ्चालन गर्ने गरेको छ यस वर्ष पनि यस्ता कार्यहरूमा निगरानी बढाइएको कार्कीले बताउनु भयो यस्ता गतिविधि गरेको पाइएमा तिन वर्षसम्म कैद र तिस हजारसम्म जरिवाना हुने समेत प्रहरीले स्मरण गराएको छ तिहार छठ लगायतका नेपालका ठुला चाडपर्वहरूमा गरिने आतसबाजी र पटाका जन्ने पदार्थहरूको प्रयोगलाई नेपालको कानुनले नियमन गरेको छ र त्यसलाई बन्देस पनि गरेको छ पटक्का र पटका पदार्थहरूको प्रयोगले वातावरणीय प्रदूषणका साथसाथै दुर्घटना पनि निम्ताउने भएकोले नेपालको कानुनले यस्ता पदार्थहरूको अवैध आयात ओसार पसार भण्डारण र बिक्री वितरण गर्ने जोसुकैलाई पनि कानुनले सजायको भागीदार बनाउँछ नेपालको मुलुकी अपराध संहिता दुई हजार चौहत्तर बमोजिम पटाका र पटाकाजन्य पदार्थहरूको अवैध प्रयोग ओसार प्रसार गर्ने व्यक्तिलाई तिन वर्षसम्म कैद र तिस हजारसम्म जरिमाना पनि गर्ने व्यवस्था छ गृह मन्त्रालयले पनि यस्ता जोखिम निम्त्याउने कार्य रोक्नका लागि सतहत्तरवटै जिल्लालाई सर्कुलर जारी गरेको जनाएको छ मन्त्रालयले पटक्काजन्य पदार्थको ओसार प्रसार बन्द गरेको र सिमानामा कडाइका साथ जाँच भइरहेको दावी गरेको छ यस वर्ष देउसी भैलो खेल्न काठमाडौँमा कुनै पनि समय तोकिएको छैन यद्यपि दे देशभरका जिल्ला प्रशासनहरूले अनुकूल हुने गरी समय तोकिरहेका छन् चाडपर्वमा हुने अपराधिक घटना नियन्त्रण गर्न प्रहरीले काठमाडौँ उपत्यकामा मात्र दस हजार बढी सुरक्षाकर्मी परिचालन गरेको छ यसबाहेक सादा पोसाकमा प्रहरी खटाउने र ड्रोनबाट समेत निगरानी भइरहेको छ अब समाचार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न आग्रह भएको छ कार्यकारी निर्देशक घिसिङले विद्युत खपतको लागि पर्याप्त विद्युत भएकाले तिहारमा जति सक्दो बढी विद्युत प्रयोग गर्दा पनि लोड सेडिङ नहुने बताउनु भएको हो उहाँले कुनै प्राविधिक समस्या बाहेक लक्ष्मी पूजामा बत्ती नजाने बताउनु भएको छ उहाँले यो वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादन रहेको भन्दै तिहारका लागि विद्युत आयात गर्नुपर्ने अवस्था नरहेको बताउनु भयो उहाँले सकेसम्म तिहारमा विद्युत पुर्याएर निर्यात समेत गर्न पुग्ने विद्युत प्राधिकरणसँग रहेको उल्लेख गर्नु

यसपालिको हाम्रो ठुलो एक्सपोर्ट हुने सम्भावना चाहिँ घट्यो टर्यो किनभने हजार बाह्र सय मेगावटको एक्सपोर्ट हुने अवस्थामा पुग्दाखेरि हाम्रो यत्रो डिजास्टर भयो तर हामी चाहिँ अब तिहारमा चाहिँ हामीलाई पुग्ने चाहिँ हामीसँगै हुन्छौँ हामीले इम्पोर्ट पनि गर्नु पर्दैन अझ बढी पनि हुन्छ होला काहीँ काहीँ प्राविधिक समस्या भएर कतै लाइन गयो भने अर्कै पार्ट हो तर हामीलाई बत्ती नपुगेर लाइन काट्नुपर्ने तिहारमा जति प्रयोग गर्न सकिन्छ सबैले प्रयोग गर्न अनुरोध गर्नको पहिलो कार्यकालमा लोड सेडिङ हटाएर चर्चा पाउनु भएको थियो दुई हजार त्रिहत्तर सालको तिहारमा लोड सेडिङ बिनाज हिलिमिली बत्ती बाल्ने वातावरण बनाउनु भएको थियो तिहारको थि लक्ष्मी पूजाका दिन सबैभन्दा धेरै खपत हुने गरेको छ संचार तथा सूचना प्रविधि मंत्री पृथ्वीश देशी विदेशी प्रत, प्रतिक्रियावादी प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने अभियानमा रहेको टिप्पणी गर्नु भएको छ देश र जनताका लागि निस्वार्थ भावनाका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि उहाँलाई देशी विदेशी प्रतिक्रियावादीहरूले एक्ल्याउने र पदबाट हटाउने अभियान नै सञ्चालन गरिरहेको सञ्चार मन्त्री गुरुङको सिकिर थियो आज काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीद्वारा आयोजित देउसी भैलो कार्यक्रममा सम्बोधन गर्दै उहाँले ओलीलाई एक्ल्याउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न पनि एमाले नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ उहाँले ओलीमाथि आक्रमण सिङ्गो नेपाल र नेपाली माथिको आक्रमण भएकाले एमाले नेता कार्यकर्ताले त्यसको प्रतिवादका लागि फेसबुक टिकटक जस्ता सामाजिक सञ्जालको अधिक प्रयोग गर्नुपर्ने बताउनु भयो त्यसमा हाम्रो हाम्रो सतर्कता यो मनको गान्धी चाहिँ केही पनि योगदान गरिरहेको छ विशाल योगदान गरिरहेको छ कोही व्यक्ति त्यो केही पनि उनीहरूले तर उनी चाहिँ ज्यादा लागु भइरहेको छ त्यसमा हामी किन चाहिँ तपाईँको के उत्तर दिन सकेन यति यति ठुलो षड्यन्त्र छ त्यो षड्यन्त्र बोल्ने यो चाहिँ बोल्नु पर्दैन लेख्नु पर्दैन र टिकटक चलाउनु होइन फेसबुक चलाउनु पर्ने हिँड्ला त्यो हटपट्टाहरू गरिरहेका हुन्छ भनिरहेका हुन्छ त्यसको प्रतिवाद गर्नु पर्दैन संचार मन्त्री गुरुङले एमाले मुख्यालय निर्माणका लागि व्यवसायी मेन बहादुर गुरुङले दिएको दानको विषयलाई पनि अनावश्यक ढङ्गले उचारेर साफ महिला फुटबलमा नेपाल उपविजेतामा सीमित हुँदा स्तब्ध भएका नेपाली समर्थक एकैछिनमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खने रङ्गशालामा उनीहरू विरुद्ध नारा त लाग्यो लाग्यो सामाजिक सञ्जालमा समेत ओलीले खेल हेरेकै कारण नेपालले हारेको जस्ता निम्न स्तरका टिप्पणीहरू सार्वजनिक भइरहेका छन् एक रिपोर्ट साप महिला फुटबलको फाइनलमा नेपालले बङ्गलादेशसँग हारेपछि एकैछिन रङ्गशाला शान्त बन्यो बङ्गलादेशले विजयोत्सव मनाइरहँदा नेपाली समर्थक स्तब्ध थिए तर केही समय बित्न नपाउँदै एकाएक हो हल्ला बढ्यो तर त्यो हो हल्ला बङ्गलादेशलाई बधाई वा नेपाललाई हौसला दिन नभई नेपालले हारेको रिस देशका प्रधानमन्त्री विरुद्ध पोखियो एक भिडले आपत्तिजनक शब्द उच्चारण गर्दै प्रधानमन्त्री विरुद्ध देश छोडको नारा लगायो यहाँ एक युवाले देश छोडको नारा लगाइरहँदा उनीसँगै बसेका केही चुपचाप देखिन्छन् पटी दे, आ, भने पछाडिपट्टि रहेको एक समूह यस्तो नारा लगाउन पुरै जाँगर चलाएको देखिन्छ नाराको आगो झोसिदिएपछि रङ्गशाला नै देश छोडको नाराले गुन्जिन्छ अनि यी नारा लगाउने व्यक्ति खुसी मुद्रामा देखिन्छन् मुहारमा चमक देखाउँदै अँ अब ठिक छ भनेको सुनिन्छ त्यसपछि एकाएक शान्त बनेको रङ्गशाला असान्दर्भिक गतिविधिले तात्छ प्रधानमन्त्रीको सत्तो सराब गर्दै त्यहाँबाट दर्शकहरू निस्किएको देखिन्छ तिहाई सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको हविगत दशरथ रङ्गशालामा देखिएको हो जबकि खेल हार्नुमा प्रधानमन्त्रीको कुनै भूमिका नै छैन तर सामाजिक सञ्जाल यसरी रङ्ग्याइएको छ कि ओलीकै का कारण खेल हारियो स्वयं प्रधानमन्त्री ओलीकै फेसबुक हेर्ने हो भने पनि गालीको ओहिरो र खेल हार्नुको कारण नै उनैलाई मानिएको छ सभा कार्यक्रमको ओझ र व्यक्तिभन्दा बढी देशको कार्यकारी पदको सम्मान गर्न नसक्ने भिडका कारण अराजकता बढ्दै गएको जानकारहरू बताउँछन् पुराना नेताले जति काम गर्न सक्नु त्यति गर्न नसकेको सत्य भए पनि अन्तर्राष्ट्रिय समुदायबाट समेत मूल्याङ्कन हुने सभाहरूमै यसरी प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्नु अराजकताको हद हो प्रहरी स्रोतका अनुसार यो समूहले प्रधानमन्त्री त्यहाँ जाने थाहा पाए लगत्तै नाराबाजीको योजना बनाएको थियो खासमा अहिले बिहान सडक आन्दोलन गरेर साँझ सत्तारूढ नेताहरूसँग आफ्ना सभापति रवि लामी रिहाईको हार गुहार गर्ने रासोपा प्रधानमन्त्री विरुद्ध खनिएको छ सभापति रिहाईका लागि बालुवाटारमा भेट्न जाँदा पनि उल्टै प्रधानमन्त्रीले हपारेपछि रासोपाले आफ्ना मार्फत पहिल्यै सर्कुलर गरी टिकट काट्न लगाएको र त्यही समूहले नाराबाजी गरेको बुझिएको छ त्यसको भान नदिन यतिसम्म जुक्ति लगाइएको छ कि बालेन शाहको पक्षमा हुटिङ गरे उनकै समर्थक हुन् भन्ने पर्ने भएकाले केपी ओली देश छोडसँगै बालेन शाह जिन्दाबाद पनि भनेको सुनिन्छ सम्भावित गतिविधि बारे जानकार रहेको प्रहरीले हरेक क्षेत्रमा सादा पोसाकका प्रहरी परिचालन गरेको थियो अहिले भिडियो हेरेर समेत नाराबाजी गर्नेहरूको पहिचान भइरहेको छ खेल हारेपछि प्रधानमन्त्रीको सामाजिक सञ्जालमा सर्वत्र आलोचना भएको थियो तपाईँहरूले मैले अरू नै केही कुरा सकिन्छ भने यत्रो मान्छे छ बाहिर सबैजना आज एउटा ग्रुप बनाएर आ आज आँटिहालौँ अब धेरै टाइम पनि छैन बुढो गइहाल्छ मतलब कि उता जान पनि टाइम छैन उता जान पनि बुझ्नु न आज गरौँ यति चाहिँ गरिहालौँ कि आज गरिहाल्नु पनि पस्ताइन्छ साथीहरू <laughs> आज गरिहाल्नु भने हामी धेरै पस्ताइन्छौँ आँटो साथीहरू आज आज आँटोमा हाल्नु तर ओली विरुद्धको यो आक्रोश यहाँ मात्र देखिएको भने होइन ओली प्रधानमन्त्री बनेकै दिनदेखि उनको लोकप्रियताको ग्राफ निरन्तर खस्कदो छ कार्यकर्ता र नागरिक तहबाटै केपी ओली आई लभ नारा नारासहित सम्मान पाउने ओली अहिले हेटयुको शिकार बनिरहेका छन् र यसको धेरै ठुलो कारण पनि छैन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग अनावश्यक पङ्गा र हिजो पुल पुल्याएर राखेका पूर्व गृहमन्त्री रवि लामी छानेको गिरफ्तारी कारक देखिन्छ यसबाहेक विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग जाई लाग्न थालेपछि ओली विरुद्ध जनलहर खनिएको देखिन्छ इन्द्र जात्रामा ओली विरुद्ध नाराबाजीको डर संविधान दिवसमा देखिएको नाराबाजीदेखि अमेरिकामा समेत सुरक्षा चुनौती ओलीमाथि थपिएको थियो तर पनि देशमा केही भएकै छैन भन्ने ओलीका दृष्टिका कारण उनी दिन प्रतिदिन अलोकप्रिय हुँदै गइरहेका छन् आम जनमानसमा परिवर्तनको उत्कट आकांक्षा बढेको छ एकदम धेरै आकांक्षा बढेको छ तर त्यही लेभलको नेतृत्व पाइरहेको अवस्था छैन विश्वसनीय नेतृत्व नेतृत्व पनि अब नेतृत्वमा आएकाहरू पनि छिट्टै बदनाम हुने छिट्टै विवादित हुने अवस्था भइरहेको छ जुन जुन गम्भीरता हुनु पर्थ्यो नेतृत्वमा अब युवा उमेर भएकै कारणले उत्सृङ्खल हुन मिलेन उत्सृङ्खल स्वभाव छँदैछ यथावत छ उद्दण्डता छँदैछ भने राजनीतिमा सार्वजनिक जीवनमा नआए हुन्छ सार्वजनिक जीवनमा आएपछि जिम्मेवारी बोध हुनुपर्छ मलाई लाग्छ जीवरामजी त्यस प्रकारको जिम्मेवारी बोध भएका युवा नेतृत्व आयो भने परिवर्तन असम्भव छैन खेलकुदका क्रममा देशको कार्यकारी व्यक्तिमाथि नाराबाजी भएको यो मात्रै पहिलो पटक भने होइन यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समय क्रिकेट हेर्न गएका बेला समेत नाराबाजी र सामाजिक सञ्जालमा कटाक्ष हुने गरेको थियो नेता खतम भए त्यसमा दुई मत छैन तर कुन हदसम्मको विरोध र कुन हदसम्मको अराजकता सह्य वा सान्दर्भिक हुन्छ त्यसमा जनताले पनि सोच्नुपर्ने होइन र हैसियत भएका दलको सहकार्यमा सत्ता चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय सरकारको आयुबारे प्रश्न पार्नमै व्यस्त देखिन्छन् विपक्षीले गलत त्याएर निकालेको भन्दै दिँदै आएको प्रष्टिकरण र कङ्ग्रेसको दरो साथकै बीच उनको यो प्रष्टीकरण किन भन्ने प्रश्न अहिले पेचिलो बनेको छ एक रिपोर्ट गत कार्तिक सात गते सरकारको सय दिने अवधिको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको भविष्यबारे उठेका प्रश्नको उत्तर दिए काम गर्न नदिने उद्देश्यले सरकार अहिले ढल्छ भरे ढल्छ भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह फैलाउने गरिएको टिप्पणी गरेका उनले त्यो दिवा सपना नदेख्न चेतावनी नै दिएका थिए त्यसको आधार उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरूको सरकार हुनुलाई माने गते का नेता डाक्टर शेखर कोइरालाले यस्तै दिएका थिए सरकार अनुसार नचलेको भन्दै उनले पोख्थे आएको असन्तुष्टिलाई काङ्ग्रेस भित्रको गुटगत राजनीति र त्यसले सरकारको भविष्यमाथि प्रश्न उठ्थे आएको थियो फलत त प्रष्टिकरण दिँदै कोइरालाले आगामी निर्वाचनसम्म यो सरकार रहने दावी पनि गरे यता कार्तिक नौमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वयंले ओली नेतृत्वको सरकारको कार्यशैली प्रति नेतृत्व लिने सहमति भएको स्मरण गर्दै सभापति देवालले सरकार पुरै अवधि चल्ने दावी गरे यो बाहेक कात्तिक दस गते विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा सत्ताका खेलाडी पुष्पकमल दाहाल प्रचण्डले पनि आफूहरू सत्ताको दौडमा नरहेको बताए खबरदारी सभा गर्दै सरकारमाथि प्रश्न तथा ओलीमाथि आरोपको वर्षा गरेका उनले माओवादीको खबरदारी सभा नै सरकार परिवर्तनका लागि नभएको प्रष्टीकरण दिए यति मात्र नभएर उनले काङ्ग्रेस एमाले मिलेर सत्ता चलाउन शुभकामना नै दिन भ्याए अहिले नै गलत भनेका पनि छैन हामीलाई उ गर्ला भन्ने चिन्ताबाट मुक्त त कात्तिक लागेपछि सरकारको आयुबारे शीर्षस्थ नेताहरूले दिएका अभिव्यक्ति हुन् जहाँ सत्तारूढ दलहरूको हैसियतका कारण वर्तमान सरकार ढल्ने आधार त्यति सजिलो छैन त्यसमा काङ्ग्रेसका दुवै गुटले दिएको आश्वासनले सरकार कम्फोर्टेबल हुनुपर्ने अवस्था देखिँदा विपक्षी दलले समेत मैदान खाली गरिदिएको छ तर केपी शर्मा ओली प्रत्येक जसो सार्वजनिक अभिव्यक्तिमा सरकार बलियो रहेको स्पष्टीकरण दिँदै आएका छन् जसलाई कतिपयले मनको बाघले भन्दा ओलीलाई मनको बाघले खाएको संज्ञा दिँदा यसले राजनीतिक दलहरूमा देखिएको अविश्वास प्रश्न पारेको उनीहरू बताउँछन् जसमाथि काङ्ग्रेस महामन्त्री गगन थापाले समेत प्रश्न उठाएका छन् राजनीति गर्नेहरूले कहिले काहीँ दबाव र प्रभावमा निर्णय गर्ने गरेको बताएका उनी यही कारण दल र नेताहरूले अर्को चुनावसम्म पनि सोच्न नसकिरहेको गरेका छन् प्रधानमन्त्रीले नै हप्तामा एकपल्ट जस्तो सरकार फेरिन्न भनेर बताइराख्नुपर्ने अवस्था हुन्छ हामी कहाँ त्यसैले अर्को चुनाव होइन अर्को सरकारै कहिले बन्ला तलमाथि होला भन्ने डर भ्रमका बिचमा हाम्रो सरकारहरू बनिरहेका छन् यसरी नै चल्दै पनि आयो त्यसैले हामी

अहिले ठुला दलको सरकार भए पनि यसको औचित्य पुष्टि गर्ने आधार नभएको राजनीतिक समाजशास्त्री डाक्टर उद्धव प्याकुरेलको भनाइ छ लोकतान्त्रिक अभ्यासलाई ट्र्याकमै ल्याउन भए किन संसदको दोस्रो ठुलो दलको सरकार बन्यो उनको प्रश्न छ अर्कातर्फ ओली देवाको निर्णयले बनेको गठबन्धनको अरू नेताहरूले अपनत्व लिन नसकिरहेको बताउने उनी संख्या देखाएर मात्र ढुक्क हुने अवस्था नरहेको स्वीकार छन् सरकारको लागि एकदम कसरी हो हो भने चाहिँ के भन्यो सरकार त तर मान्छेले मन पराएन छ तयार नकट्दै हुन्थ्यो अथवा छड नकट्दै हुन्थ्यो भन्ने जुन एउटा पक्ष देखिएर आइरहेको छ त्यो आवाज आउन हुँदैन थियो त्यो आउनु चाहिँ सरकारलाई च्यालेन्ज हो सरकारले के बुझ्नुपर्छ भने त्यो पनि फेरि हिजो त प्रधानमन्त्री आफैले भनिदिनुभयो होइन अब त्यसरी भन्दिनँ नि हुँदैन नेपालको सन्दर्भमा कसले व्यक्तिगत रूपमा चोकमा के बोलिरहेछ भन्ने कुरा लाई लिएर बहस गर्न प्रधानमन्त्री अथवा सिनियर मन्त्रीहरू उत्रिन थाल्नुभयो भनेदेखि चाहिँ पनि पनि कमजोर हुन त ओलीलाई भारतले भ्रमणको निम्तो नदिनु सरकारको हैसियत प्रश्न भइसकेको बताउनेहरू पनि छन् त्यस्तै मन्त्रीहरूले समेत काम देखाउन नसकेको संविधान संशोधन जस्तो मुख्य एजेन्डा अघि नबढ्नु र लोकप्रियतामा अघि रहेकाहरूलाई छानी छानी प्रहार गर्ने कामले समेत सरकार बदनाम हुँदै गएको छ यसले नयाँ विकल्प तयार नहोला भन्न सक्ने अवस्था नरहँदा अहिलेसम्म काङ्ग्रेसका माग पुरा भएर मात्रै सरकार टिकिरहेको विश्लेषण समेत छ जसले अङ्कगणितका दृष्टिमा बलियो भए पनि राजनीतिक रूपमा सरकार कम्फोर्टेबल नरहेको प्रश्न पार्छ फलत यसको बाछि ओलीको अभिव्यक्तिमा देखिँदा यो सरकारले केही गर्नै पर्ने बाध्यताले भने बाँधिरहेको छ जुन ग्लु पनि त्यति बलियो भने देखिँदैन यसको अर्थ प्रधानमन्त्री ओलीको डर र चिन्ता अस्वाभाविक समेत छैन हामीसँग समाचार बाँकी नै छन् अहिलेलाई बसी यो समाचारमा स्वागत छ अब समाचार नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले जलवायु परिवर्तनको असरलाई दृष्टिगत गर्दै भौतिक संरचनाहरू बनाउनु पर्नेमा जोड दिनुभएको छ अध्यक्ष सिंहले जलवायु परिवर्तनको असर स्वरूप परिवर्तन विभिन्न प्राकृतिक प्रकोपको शिकार हुनु परेको भन्दै क्षति न्यूनीकरणका लागि संरचना बनाउँदा जलवायु परिवर्तनलाई दृष्टिगत गर्नुपर्ने बताउनु भएको हो उहाँले भविष्यमा निम्त नसक्ने जोखिमलाई समेत ध्यान दिँदै दिगो संरचना बनाउनु पर्ने बताउनु भयो विद्यमान संरचनाहरू कुनै पूर्व तयारी बिना बनाइएका कारण जोखिम खेपिरहेको भन्दै उहाँले आगामी दिनमा क्षति नहुने गरी पुनर्निर्माण गर्नुपर्ने बताउनु भयो उहाँले विपद पूर्व तयारीको बजेटलाई सही रूपले प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो अत्यधिक रूपमा भौगोलिक विकटता भएको मुलुक र अहिले जुन क्लाइमेट चेन्जको असर पनि बढी भएको हाम्रो योगदान केही पनि नहुँदा नहुँदै पनि संसारमा सर्वाधिक विपदजन्य जोखिम भएको मुलुक भएपछि हामीले अब यो जुन क्लाइमेट चेन्ज छ नि त्यो क्लाइमेट चेन्जलाई पनि दृष्टिगत गरेर हाम्रो संरचनाहरू बनाउनु पऱ्यो रिसिलियन्ट संरचना बनाउनु पऱ्यो दिगो संरचनाहरू बनाउनु पऱ्यो हामीले अब पाँच दस पन्ध्र वर्षलाई हेरेर होइन कि भविष्यमा आउने जोखिमलाई पनि हेरेर संरचनाहरू बनाउनु पर्यो र हामीले जुन हिसाबले अहिले संरचनाहरू बनाउँछौँ नि त्यो कुनै पनि पूर्व तयारी बिना संरचनाहरू बनाएको भएर नै अझ बढी जोखिम खेपिरहेका छौँ निर्माण व्यवसायी महासङ्घका सिंहले नदी किनारमा बनेका सडकबाट प्रत्येक वर्ष जोखिम बिहोरिरहेको भन्दै यसको वैकल्पिक मार्गको बारेमा सोच्नुपर्ने बताउनु भयो नागरिक उड्डयन प्राधिकरणले थाई एयर एसियाको उडान अनुमति फुकुवा गरेको छ अनुमति बिना बैङ्ककबाट काठमाडौँ आएको थाई एयर एसियालाई नागरिक उड्डयन प्राधिकरणले गत आइतबार कारवाही गरेको थियो साथै उडान तालिका नै नभए पनि थाई एयर एसियाले बैङ्कक काठमाडौँ उडान गरेपछि तत्कालका लागि उडानमा रोक लगाएको थियो थाई एयरले माफी मागेपछि आगामी दिनमा गौतम बुद्ध र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गर्ने शर्तमा प्राधिकरणले उडान अनुमति फुकुवा गरेको बताइएको छ अब पालो, आर्थिक सुनको मूल्य हालसम्मकै महँगो भएको छ लगातार उकालो लागेको सुनको मूल्यमा आज वृद्धि भएपछि अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ नेपालीको दोस्रो ठुलो पर्व तिहारको अवसरमा सुनको मूल्यमा उच्च वृद्धि भई प्रतिमान कायम गरेको नेपाल सुन चाँदी महासंघले जनाएको छ चा। आज छापावाल सुनको मूल्य तोलाको एक लाख एकहत्तर हजार रुपियाँ निर्धारण गरिएको छ हिजोको तुलनामा आज सुनको मूल्य तोलामा तिन सय बढेको हो हिजो छापावाल सुन प्रति तोला दुई हजार वृद्धि भई एक लाख सत्तरी हजार सात सयमा कारोबार भएको थियो चाँदीको मूल्य भने तोलामा तिस रुपियाँले घटेको छ हिजो प्रति तोला दुई हजार एक सय बिसमा कारोबार भएको चाँदी आजका निम्ति दुई हजार नब्बे रुपियाँ निर्धारण गरिएको छ हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन् अहिलेलाई पुनः विश्राम विश्रामपछि यो समाचारमा पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको राष्ट्रपतिको निर्वाचनमा कमला हेरिसले जिते तेस्रो विश्वयुद्धमा लाखौँ मानिस मारिने रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको दाबी रहेको छ निर्वाचन नजिकैसँगै उम्मेद्वार कमला हेरिस र डोनाल्ड ट्रम्पले विन्फरेन्सको स्विङ राज्यमा प्रतिस्पर्धात्मक र्यालीहरू आयोजना गरेका छन् पोहोर फाल्ने ट्रक ड्राइभरको वर्दी लगाएका ट्रम्पले महिलाहरूलाई मिसाइल र आप्रवासीहरूबाट जोगाउने बाचा गर्दै ह्यारिस राष्ट्रपति बने उनले लाखौँ मानिसहरूलाई तेस्रो विश्वयुद्धमा धकेल्ने आरोप लगाए नोभेम्बर पाँचमा अमेरिकामा हुन लागेको राष्ट्रपतिको निर्वाचनमा रिपब्लिकन उम्मेद्वार ट्रम्पले आफ्नो एक सम्बोधनमा ह्यारिसलाई निशाना बनाएका हुन् ह्यारिस पूर्णतया अयोग्य भएको र यसका कारण उनी अमेरिकाको राष्ट्रपति बन्न योग्य नभएको ट्रम्पको दावी छ कसैले ह्यारिसमाथि विश्वास नगर्ने ट्रम्पको जिकिर छ यसअघि डेमोक्रेटिक पार्टीकी राष्ट्रपति पदका उम्मेद्वार तथा वर्तमान उपराष्ट्रपति कमला हारिसले ट्रम्पलाई निशाना बनाएकी थिइन् उनले ट्रम्प डराएकाले आफूहरूलाई विभाजित गर्न चाहेको बताएकी थिइन् उत्तर कोरियाले लामो दूरीको क्षेप्राश्र प्रहार गरेको आशंका गरिएको छ दक्षिण कोरियाली सेनाका अनुसार उत्तरले अन्तर महादेशीय ब्यालिस्टिक मिसाइल हानेको छ दुई कोरियाली देशबीच सम्बन्ध बिग्रिएकै समयमा उक्त क्षेत्रास्र प्रक्षेपण गरिएको हो एक रिपोर्ट अन्तर्राष्ट्रिय समुदायको निन्दाका बीच पूर्वी एसियाली राष्ट्र उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपण गरिरहन्छ केहीले गतिविधिले संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको प्रस्ताव उल्लङ्घन गरेकाले उत्तर कोरियाले माथि कडा प्रतिबन्धहरू समेत लगाइएको छ तर पनि ऊ आफ्नो कदममा टमसम भएको देखिँदैन हालसालै उत्तर कोरियाले पुनः क्षेपयास्त्र प्रक्षेपण गरेको छ बिहिबार सबैभन्दा नयाँ र शक्तिशाली मध्ये एक क्षेप्यास्त्रको परीक्षण गरेको छ उत्तर कोरियाली नेता किम जोङ उनले रुसमा सैनिक पठाएको आरोप लगाएपछि यो पहिलो हतियार परीक्षण गरेको हो उत्तर कोरियाले आगामी हप्ता हुने अमेरिकी चुनाव अघि अर्को अन्तर ब्यालेस्टिक क्षेप्यास्त्र आइसिबिएमको परीक्षण वा परमाणु परीक्षण समेत गर्न सक्ने चेतावनी दिएको थियो यो प्रक्षेपणले अमेरिका र दक्षिण कोरियाली रक्षा प्रमुखले पोयङयाङलाई आफ्ना सैनिकले रुसबाट फिर्ता बोलाउन आह्वान गरेको केही घण्टा पछि भएको हो उनीहरूले उत्तर कोरियाली सैनिकहरू रुसी वर्दीमा युक्रेन विरुद्ध सम्भावित कारवाहीका लागि तैनात गरिएको चेतावनी दिएका थिए अहिलेसम्मको प्रारम्भिक मूल्याङ्कन अनुसार पोङले नयाँ ठोस लामो दूरीको ब्यालेस्टिक क्षेप्यास्त्रको परीक्षण गरेको हुन सक्छ दक्षिण कोरियाली सेनाले भनेको छ क्षेप्यास्त्र करिब सात हजार किलोमिटर माथि उडेको थियो प्रक्षेपण गर्न छिटो र पत्ता लगाउन तथा पहिले नै नष्ट गर्न कठिन उन्नत क्षेप्यास्त्रको विकास किमको लामो समयदेखिको लक्ष्य रहेको छ यो त उत्तर कोरियाले प्रतिबन्ध विपरीत प्रक्षेपणको बचाउ गर्दै यसले आफ्नो प्रतिक्रियाबारे प्रतिद्वन्दीहरूलाई सूचित गर्दै उद्देश्य पूरा गर्ने एउटा उपयोग आफ्नो परमाणु शक्तिहरू बलियो बनाउने आफ्नो लाइन कहिले परिवर्तन नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन् यस्तै जापानले आइसिबिएम वर्गको क्षेपयास्त्र उत्तरले पहिले परीक्षण गरेको सबैभन्दा लामो समयसम्म उडेको बताइएको छ यो करिब छ्यासी मिनट हावामा रहेको र सात हजार किलोमिटरको उचाइमा पुगेको थियो यसको उडान उचाइ हामीले देखेको सबैभन्दा उच्च थियो हामीले अनुमान गरेका छौँ जापानका रक्षा मन्त्री जेन नाकातानीले भनेका छन् अमेरिकाले प्राचीपणलाई संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका धेरै प्रस्तावहरूको स्पष्ट उल्लङ्घन भनेर निन्दा गरेको छ यता दक्षिण कोरियाले भने अमेरिका र जापानले अमेरिकी रणनीतिक सम्पत्ति समावेश गरेर संयुक्त सैन्य व्यासद्वारा जवाफ दिने बताइएको छ दक्षिण कोरियाली राष्ट्रपति युङ सुक योलले पनि देशले उत्तर कोरियामाथि नयाँ स्वतन्त्र प्रतिबन्धहरू लगाउने र साझेदार तथा संयुक्त राष्ट्रसङ्घ मिलेर रा, पोयङयाङलाई दण्डित गर्न काम गर्ने बताएका छन् लामो समयसम्म चुप लागेर बसेको उत्तर कोरिया मिसर प्रक्षेपणसँगै फेरि चर्चामा आएको छ अब खेलकुद समाचारको सातौँ संस्करणको साफ महिला च्याम्पियनसिपको उपाधि बङ्गलादेशले चुबेको छ घरेलु टोली नेपाललाई स्तब्ध बनाउँदै दे। बङ्गलादेशले लगातार दोस्रो पटक उपाधि उचालेको हो एक रिपोर्ट भनिन्छ फुटबलमा इतिहास दोहोरिन्छ नभन्दै दुई वर्षपछि बुधबार फेरि त्यही पुरानो इतिहास नेपाल विरुद्ध दोहोरियो सन् दुई हजार बाइसमा पनि हजारौँ नेपाली दर्शकलाई निराश बनाउँदै दशरथ रङ्गशालामा पहिलो पटक सापको उपाधि चुमेको बङ्गलादेशले बुधबार फेरि त्यही इतिहास दोहोऱ्याएको हो काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको साप महिला च्याम्पियनसिपको फाइनलमा बङ्गलादेशले घरेलु टोली नेपाललाई दुई एकले स्तब्ध पार्दै लगातार दोह्रो पटक सापको उपाधि चुम्यो चौध वर्षदेखि उपाधि जित्ने नेपालको सपना फेरि दुई वर्षका लागि सपनामै सीमित भएको छ दक्षिण एसियाली फुटबल महासङ्घको सबैभन्दा ठुलो र प्रतिष्ठित प्रतियोगितामा नेपालको उपाधि खडेरी तोडिने धेरैको आशा र अपेक्षा भए पनि त्यो सफल हुन सकेन घरेलु मैदानमा नै नेपाल हार्नुका विविध कारण छन् गोलका लागि साबित्र भण्डारी साम्बाकै मात्र भर पर्दा प्लान बी रणनीति देखेन बल होल्ड गरेर खेल्न नसकेका खेलाडीहरू बल भेट्नसाथ साम्बासम्म पुर्याउनमा नै आतुर थिए जसमा साम्बालाई विपक्षीका तिन जनाले मार्क गर्दा नेपालको साम्बा रणनीति सफल हुन सकेन त्यस्तै नेपाली टिममा सशक्त मिडफिल्डरको पनि कमी देखियो भएका खेलाडीहरू पनि पूर्ण रूपमा फिट नहुँदा त्यसबाट निस्किएको पीडादायी नतिजाको साक्षी दर्शक बन्न पुगे गलत रणनीति अनावश्यक दबाव गोल आएपछि गुमेको आत्मविश्वास नै हारको कारक बन्यो यसका बावजुद व्यवस्थापकीय पक्ष त मुख्य कारक सधैँ छ नेपाली फुटबलको अभिभावक संस्था अखिल नेपाल फुटबल सङ्घ इन्फा पनि हारको जिम्मेवार हो प्रतियोगिता हुनु अघि नेपालले एक खेल पनि अरू देशसँग अभ्यास गर्न पाएन त्यस्तै नेपालले सीमित खेलाडीमा प्रतियोगिता खेल्नु पर्यो फुटबलको बलियो आधार महिला लिगको अस्तव्यस्तता र घरेलु टुर्नामेन्टहरू लथालिङ्ग र भताभुङ्ग हुँदाको असर नै सा फाइनलमा देखियो तर पनि हामीसँग अर्को अल्टरनेटिभ प्लेयर नभएपछि त गाह्रो हुन्छ नि त सो लिग कन्टिन्यू भयो वर्षभरि भइराख्ने वर्षौँ भइराख्ने त्यस पछाडि हामीले फोर्टिनको सिक्सटिनको लिगहरू युथ डेभलपमेन्टको लागि काम गऱ्यो भने त डेफिनेटली खेलाडी आइहाल्छन् सो नभएपछि त्यो त त्यो प्लेयरलाई हामी युज गर्दा गर्दा कतिको त अब हाम्रो दसजना खेलाडी त तपाईँको इन्जोरी भएर फेरि रिकभर गरेर लिएर आएको छ अपरेसन गरेर लिएर आएको छ सर्जरी गरेर भनेपछि त्यो प्लेयरलाई हामीले काम गराउँदा त गाह्रै हुन्छ नि त प्रशिक्षक र खेलाडीको आफ्नै मेहनत र बलबुतामा मात्र फाइनलसम्मको यात्रा तय गरेको नेपाली टिम वास्तवमा कसैको प्राथमिकतामा नै परेको छैन वर्षमा एक दुईवटा अन्तर्राष्ट्रिय खेल खेलाउने र प्रतियोगिता अघि महिना दिन बन्द प्रशिक्षणमा राखेकै भरमा उपाधिको आश गर्नु परेको छ बिहिबार मात्र पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उपविजेता टोलीसँग भेटघाट गर्दै तिहार लगत्तै जनही तिन तिन लाख दिने घोषणा गरे भेटघाटमा खेलाडीहरूसँगको कुराकानीमा ओलीले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुस्याई नगर्ने स्पष्ट पारेका थिए तर खेलाडीहरूले पनि आफूहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउन नसकेको दुखेसो पोखेका छन् आफूहरूको खुसियालीमा मात्र सरकारले उपस्थिति जनाउने र आवश्यक पर्दा राज्य गायब हुने गरेको खेलाडीको गुनासो छ साथै खेलाडीहरूले खेलको बारेमा मात्रै सोच्ने माहौल बनाइदिन समेत आग्रह गरेका छन् गेममा मात्र ध्यान होस् र दायाँ बाहिर टेन्सन नहोस् पारिवारिक कुराहरूदेखि लिएर हामी सबै कुराहरूदेखि लिएर त्यस्तो कुरा चाहिँ केही टेन्सन नहोस् हामीले चाहिँ आफ्नो मनमा आएर खेल्नु सक्ने वातावरण चाहिँ सबै तपाईँहरूले सेयर गरिदिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ अब सबै कुरामा फाइनेन्सियल सपोर्ट होस् मेन्टल सपोर्ट होस् अब हामीलाई चाहिँ के लाग्छ भने हामी खेलेपछि खेलिन्छ मात्र हो भन्ने हाम्रो त्यो मनासा भए चाहिँ राज्यको उधारो पुरस्कारकै भरमा खेलाडीहरूले देशको शिर राख्न मेहनत गरिरहनु परेको छ खेलाडी उत्पादनमा सम्बन्धित निकायको ध्यान अझै जान सकेको छैन नेपाली फुटबल भगवान भरोसामा चलिरहेको जानकारहरूको बुझाइ छ विभागीय टिमले उत्पादन गरिदिएको खेलाडीकै भरमा इन्फाले राजनीति गर्न पाएको उनीहरू बताउँछन् इन्फाको नेतृत्वकर्ताहरूको विजनमै प्रश्न उठाउँदै पूर्व राष्ट्रिय खेलाडी सुन्दर थापा फुटबल र खेलाडीको विकास भन्दा पनि पैसा कमाउनका लागि मात्रै आएको बताउँछन् भिजन हुनु हुनुभयो क्या त्यो भिजनै छैन भने उनीहरूलाई त त्यो त्योसँग मतलब छैन नेपाली टिम जसरी नै खेल्छ त्यो ट्रेनिङ होस् नहोस् मतलब तान तुन पारेर नेपाली टिम खेल्छ नेपाली टिम माथि पुग्यो पनि हामीले खानी तलको सिधै पैसा यो सार्कको सार्कबाट पैसा हाल्छ फिफाएरबाट फिबरबाट पैसा हाल्छ अब भन्नुहोस् त त्यो जसरी खानी मात्र दाओ क्लबले खेलाडी पाल्छ हिरो uh -huh. हुन्छ हेर्नु लिग समग्रमा जे खेलाडी फरक पर्दैन खेलाडीले विभिन्न समस्याकै बिच खेल्नु पर्दा सोच अनुरूपको खेल प्रदर्शन गर्न सक्दैनन् दर्शकको सबैभन्दा बढी माया पाएको खेल बन्दा बन्दै पनि खेलाडीहरू यो क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेशी बाध्य बनेका कैयन उदाहरणहरू छन् उचित लगानी र फुटबलको विकासप्रति एन्फाको स्पष्ट रोडम्याप नहुँदा खेलाडीले खेल खेलेरै आफ्नो र परिवारको जीवनयापन गर्न सक्ने अवस्थामा नेपालका खेलाडीहरू अझै पुग्न सकेका छैनन् यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ घर घर घरमा धनधान्य की देवी लक्ष्मी को पूजा आराधना गरिँदै बिहान बफादारिताको प्रतीकका रूपमा कुकुर पूजा गरियो आजदेखि देउसी फैलो खेल्न सुरु यस वर्ष तिहारमा लोडसेडिङ नहुने ढुक्क भएर विद्युत उपभोग गर्न प्राधिकरणको आग्रह पटाकाको प्रयोगमा प्रहरीको निगरानी काठमाडौँमा मात्रै दस हजार बढी सुरक्षाकर्मी परिचालन कंग्रेसले विश्वास दिलाउँदा पनि प्रधानमन्त्री ओलीलाई सत्ता कैपिर जहाँ गयो त्यही नाराबाजी र आलोचनाले हैरान ओली हटाउन देश विदेशी शक्ति लागेको संसार मन्त्री गुरुङको दावी अमेरिकामा राष्ट्रपतिको निर्वाचन नजिकिँदै जाँदा ट्रम्प र ह्यारिस आरोप प्रत्यारोप उत्कर्षमा ह्यारिसले जिते तेस्रो विश्वयुद्ध हुने ट्रम्पको आरोप हेरिस भन्छन् ट्रम्प डराए र सरकारबाट साथ नपाएको नेपाली महिला फुटबल टोलीको गुनासो तिहार लगतै जनहित तीन लाख पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा पूर्वधार र खेलाडी विकासमा ध्यानै गएन यो यो समाचार समाचार सकियो बुलेटिनका साथै टेलिभिजनका सम्पूर्ण कार्यक्रम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सकनु हुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनु होला योहो टेलिभिजन नमस्कार।, नमस्कार।